बैरागी काइला र उनको मातेको मान्छेको भाषण मध्यरात पछिको संरक्षित कविता। कवि बैरागी काइलाको जन्म विक्रम सम्वत 1996 साउन 25 गते पाँचथर जिल्लाको सारताप पौवामा भएको थियो। उनले आइएससी BA सम्मको अध्ययन गरेका छन्। नेपाली साहित्यमा बैरागी काइलाको नामले चिनिएका उनको वास्तविक नाम तिल विक्रम नेमाङ हो। उनले 2013 सालमा भारती पत्रिकामा नवोदित कविसँग शीर्षकको कविता प्रकाशन गरी आफ्नो कविता यात्रा औपचारिक रूपमा सुरुवात गरेका हुन्। मातेको भान्सेको भाषणको मध्यराति पछिको संरक्षित कविता चाहिँ बैरागी काइलाद्वारा लेखिएको कविता हो। यो कविता तेस्रो आयाम विक्रम सम्वत 2020 को घोषणापछि रचना गरिएको कविता हो। मातेको मान्छेको भाषण मध्यरात पछिको संरक्षित वाक्यात्मक शीर्षकमा रचना गरिएको कविता हो। वर्तमान समयमा मानिसहरूले बन्दी जीवन बिताइरहेका छन्। हाम्रो देशको शासन व्यवस्था पनि उदार किसिमको छैन। शोषित पीडित व्यक्तिहरू पीडित नै छन् भने शासक वर्गका आफ्नै किसिमको षड्यन्त्र छ। हाम्रो सामाजिक जीवनमा साँचो बोल्न सकिने वातावरण नभएकाले सत्य बोल्नका लागि कविले यस कवितामा मातेको अभिनय गरेका छन्। कविताका माध्यमबाट आफ्नै देशमा पनि सत्य कुरालाई लुकाउनु पर्ने जानाजानी असत्यपछि लाग्नु पर्ने नेपालीहरूको बाध्यात्मक स्थितिलाई व्यक्त गरेका छन्। यसरी वाक् षड्यन्त्रता नभएका कारण असत्यलाई अँगाल्नु परेको कुरा व्यक्त गर्दछन्। वर्तमान समयमा सहरमा मानिसहरूको भिडभाड बढेको छ। प्रशस्त मात्रामा घरहरू बनाएका छन्। उच्च वर्गले निम्न वर्गसम्मका मानिसहरू सहरमा छन्। ग्रामीण क्षेत्रमा मानिसको बस्ती पातलिँदै गएको छ। सहर बजारमा भिडभाडका कारण शान्त ठाउँमा र सत्य बोल्नका लागि मध्यरात पछिको सडक र मातेको मान्छेको भाषालाई प्रस्तुत गरेका छन्। यहाँका मानिसहरू सङ्कीर्ण र विसङ्गत जीवन जिउनु परेको छ। वाक् स्वतन्त्रता नहुँदा यहाँका मानिसहरू गढ्याउला गुड्लिएकै झै रहनु परेको छ। यस्तो अवस्थाप्रति कवि आक्रोशित भई खेद प्रकट गर्दछन्। ठुला ठुला सहरमा अथवा ठुला ठुला महलमा बसेर कालो धन्दा गर्ने मानिसहरूलाई कविले लाटोको सेरोको संज्ञा दिएका छन्। त्यस्तै विभिन्न कार्यालयमा काम गर्ने कर्मचारीहरूले सिम्ती काम मात्रै गरेकाले उनीहरूलाई यन्त्र मानवको संज्ञा दिएका छन्। साँचो बोल्ने मानिस आज मातेको मान्छेमा गणना गरिएकाले कविले दुःख प्रकट गर्दछन्। कवि यस कवितामा सत्यको पक्षमा उभिएका छन्। विद्रोही र बौद्धिक रूपमा मानव अस्तित्वको खोजी गरेका छन्। सम्पूर्ण मानिसलाई सामाजिक हुन स्वतन्त्र तरिकाले आफ्ना भावना व्यक्त गर्न सत्यको पक्षमा अडिग हुनका लागि क्रान्तिकारी भाव व्यक्त गरेका छन्। यहाँका प्रबुद्ध मानिसहरूले समेत शोषण र दमन सहेर निष्क्रिय जीवन बिताइरहेकोमा कवि चिन्ता व्यक्त गर्दछन्। प्रबुद्ध व्यक्तिहरू त भविष्यको लागि नव युगको निर्माणका लागि कोलम्बस बनेर अगाडि बढ्न अनुरोध गरेका छन्। हाम्रा समाजमा विद्यमान विसङ्गत पक्षलाई त्यागेर स्वतन्त्रतापूर्वक आफ्नो जीवन जिउनुपर्ने क्रान्तिकारी विचार व्यक्त गरेका छन्।
कविले यस कवितामा परम्परागत रूढिवादी र अन्धविश्वासी संस्कारलाई त्याग्नुपर्ने सङ्घर्ष गरेर आफ्नो अस्तित्व पहिचान गरी असल मानव बन्न सबैलाई अनुरोध गरेका छन्। हाम्रा वीर गोर्खाली नेपालीको इतिहास सम्झेर आजका मानिसको दर्दनाक अवस्था देख्दा कवि चिन्तित बनेका छन्। सभ्य र सुसंस्कृत समाजको निर्माणका लागि सबैलाई सचेत हुन आग्रह गरेका छन्। जुनसुकै क्षेत्रमा कार्यरत व्यक्ति पनि निस्वार्थ किसिमले आफ्नो कर्ममा लाग्ने हो भने सत्यलाई अँगाल्दै गएमा सभ्य समाज र समृद्ध राष्ट्रको निर्माण गर्न सकिन्छ भन्ने क्रान्तिकारी विचार व्यक्त गरेका छन्। मातेको मान्छेको भाषण मध्यरात पछिको संरक्षित कविता गद्य लयमा लेखिएको छ। यस कविताको सुरुदेखि अन्तसम्म विभिन्न किसिमका सान्दर्भिक दृष्टान्तमूलक प्रस्तुति दिएको छ। केही शब्द र वर्णहरूको पुनरावृत्तिका कारण कविता लयात्मक बनेको छ। यस कवितामा हाम्रो समाज, धर्म, पुराण, संस्कृति, इतिहास, समसामयिक युग जीवनसँग सम्बन्धित बिम्ब प्रतीकहरूको उचित रूपमा प्रयोग गरिएको छ। यस कवितामा प्रथम पुरुष कथन ढाँचा वा आन्तरिक दृष्टिबिन्दुको प्रयोग गरिएको छ। यस कविताको भाव ग्रहणका लागि केही मात्रामा बौद्धिक कसरत गर्नुपर्ने देखिन्छ।